लोकतन्त्रका ठूला ठूला भाषण गर्ने दलहरू कति लोकतान्त्रिक? कान्तिपुर समाचारमा आज प्रमुख दलहरूको अलोकतान्त्रिक चरित्र साथै सङ्कटमा रहेका सार्वजनिक संस्थानमाथि सहकर्मी सुमन पन्तको श्रृङ्खलाबद्ध रिपोर्टिङ अन्तर्गत पहिलो रिपोर्टमा घाटामा रहेको नेपाल आयल निगम बारेको विशेष सामग्री। यससँगै सरकारले निशुल्क भनेकै औषधि सरकारी अस्पतालमा समेत पाउन मुस्किल अनि अधिकांश खेल सङ्घहरू अस्तव्यस्त रहेको समाचार। नमस्कार, अब मुख्य समाचार। 1.5 वर्षदेखि तातोपानी नाकाबाट सामान भित्राउन शास्ति। किने जति सामान ल्याउन नपाउँदा 1000 भन्दा बढी कन्टेनर पालो कुरेको कुरै नाकामा सामान रोकिँदा व्यापारी मर्कामा। कर प्रणाली र प्रशासनिक खर्च सुधारमा आयल निगमको सधैँको व्यवस्था। 133 रुपियाँको पेट्रोलमा 57 रुपियाँ कर उठाउँदा पनि निगम भने घाटामा। त्यो कारणले गर्दाखेरि अब यो आयल निगमको जुन घाटा भनेको छ नि, यो मतलब के हुन्छ भने सरकारको जुनको ट्याक्स स्ट्रक्चर नमिलेर। प्रमुख दलहरू नै लोकतान्त्रिक परिपाटी र आन्तरिक प्रजातन्त्रको खिल्ली उडाउँदै सत्ता स्वार्थ र भागबण्डाका लागि संविधान मिच्न उद्यत। विश्वका धनी मुलुकहरूको सम्मेलन G20 इटालीको रोममा सुरु। जलवायु परिवर्तन र कोभिड मुख्य एजेन्डा। र राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका अधिकांश खेल सङ्घ अस्तव्यस्त। बजेट कुम्ल्याउने र विदेश भ्रमणमै केन्द्रित। नियमित प्रतियोगिता गराउन नसक्दा खेलाडी निराश। तातोपानी नाकामा 1.5 वर्ष यता लगाइएको परिमाणात्मक बन्देजका कारण नेपाली व्यापारीलाई चीनमा खरिद गरिएको सामान नेपाल भित्राउन सकछ। सामान जति पनि किन्न पाउने, तर भित्राउँदा परिमाणको सीमा छ। भूकम्प र प्राकृतिक प्रकोपलाई देखाएर गरिएको परिमाणात्मक बन्देजले व्यापारी मारमा छन्। भूकम्पपछि आयातका लागि मात्रै चालु रहेको उत्तरी नाका तातोपानीमा 2.5 वर्षमा पनि सुधार आउन सकेन। नाका सहज नहुँदा नेपाली व्यापारी असन्तुष्ट छन्। नेपाल र चीन सरकारका अधिकारी बीच यो नाकाको व्यापार सहज बनाउन पटक पटक छलफल नभएको होइन। दुवैतिरबाट नाकाको निरीक्षण पनि भयो, तर आयात सहज भएन। 20 वर्ष जति गर्नु लाग्यो भने सबै सामान एकैचोटि आइपुग्थ्यो। अहिले पनि खासामा होला 100 वटा जस्तो गाडी, चाइनिज गाडी, अनि यहाँलाई भन्नु 200 वटा जस्तो गाडी छ भनेको। यो गाडी छिर्नलाई लगभग 20-22 दिन लाग्छ। चीनको परिमाणात्मक बन्देजका कारण व्यापारीले ल्याएको स्याउ, नास्पाती, प्याज जस्ता फलफुल र तरकारी समयमा बजारमा आइपुग्न पाएको छैन। समयमा ल्याउन नपाउँदा खाद्यवस्तु कुहिएर जान्छ भने मौसमी लुगादेखि इलेक्ट्रोनिक सामान बेमौसममा आइपुग्छन्। असोज 7 गते नेपाली महावाणिज्य दूतसँगको छलफलमा चीनले तातोपानीबाट दैनिक चिनिया 20 कन्टेनर अर्थात् नेपाली 40 कन्टेनर सामान नेपाल भित्र नदिने आश्वासन दिएको थियो। तर दिनमा 300 कन्टेनर सामान तातोपानी तर्फको खासा, न्यालम, ग्वाङ्जु लगायतका क्षेत्रमा थुप्रिने गरेका छन्। म्याक्सिमम कुनै समस्या यो भनेको बाटोको कारणले अनि तपाईँको चाहिँ पारीबाट धेरै गाडी नछर्ने कारणले गर्दाखेरि एकदम कुहिने समस्या एकदम छ। अहिले दैनिक 12 वटा कन्टेनर मात्र भन्सार पठाइन्छ। झण्डै 1000 कन्टेनर बोर्डर नजिक क्षेत्रमा पालो कुरेर बसेका छन्। नेपाली महावाणिज्य दूत र चिनिया अधिकारी बीच भएको सहमति खासपट्टि आंशिक कार्यान्वयनमा आयो, तर नाकामा पहिले जसरी नै सामान थुप्रिएर बसेको छ। व्यापारीका सामान 3 महिनादेखि सीमा पारी रोकिएको छ। व्यापारीले खरिद र ढुवानी भाडा बापत पैसा तिरेको 3 महिना भइसक्यो, तर सामान कहाँ कुन अवस्थामा छ पत्तो छैन। चीनसँगको छोटो दूरीको व्यापारिक केन्द्र मानिने तातोपानी नाका सहज बनाउन चिनिया र नेपाली अधिकारी बीच पटक पटक छलफल र सहमति भए पनि नाकाबाट हुने आयात सहज हुन सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक। मुलुकमा तेल आयात गर्ने एकाधिकार पाएको नेपाल आयल निगमको पछिल्लो घाटा दैनिक 12 करोड रुपैयाँ पुगेको छ। सरकारले कर प्रणालीलाई समसामयिक र व्यवस्थित नगर्दा अन्तर्राष्ट्रिय बजारमा बढेको कच्चा तेलको मूल्यको चाप थेक्न निगमलाई हम्मे परेको छ। प्रशासनिक खर्च र विक्रेता मुनाफा खर्चलाई नियन्त्रण गर्न नसक्दा पनि निगमले थप घाटा बेहोरिरहेको छ। संस्थानहरूको पछिल्लो अवस्था र त्यहाँभित्रका बेथितिहरू समेटेर हाम्रा सहकर्मी सुमन पन्तले श्रृङ्खलाबद्ध रिपोर्टिङ सुरु गरेका छन्। सङ्कटमा संस्थान 1 मा घाटा बेहोरिरहेको नेपाल आयल निगम। तपाईलाई अचम्म लाग्न सक्छ।
133 रुपियाँको पेट्रोल किन्दा हामीले राज्यलाई 57 रुपियाँ 35 पैसा कर तिर्छौँ। त्यस्तै 116 रुपियाँको डिजलमा 40 रुपियाँ 3 पैसा राज्यलाई कर तिर्छौँ। यस्तै 1500 रुपियाँको ग्यास सिलिन्डर किन्दा हामीले 251 रुपियाँ कर बुझाइरहेका छौँ। अर्थात् पेट्रोलियम पदार्थमा हाम्रो सवारी साधन र भान्सासम्म आइपुग्दा 7 किसिमका करले थिचिएको छ। तर भन्सार र कर घटाएर नागरिक र निगमलाई राहत दिने पक्षमा सरकार देखिँदैन। कर प्रणालीमा समय सापेक्ष सुधार नहुनु र आयातित इन्धनमा बढेको परनिर्भरताले पर्यावरण मात्र होइन, मध्यमवर्गीय नागरिकको ढाड नै सकेको छ। खाना पकाउनमा विद्युतमा हामी युज गर्नु पर्यो, एलपिजीमा डिपेन्डेन्ट भएर जाने होइन। त्यस्तै गाडीहरू यातायातमा पनि हामीले विद्युतीय यातायातको चाहिँ प्रयोग गर्नु पर्यो। यो अब लङ टर्म हो, यो सर्ट टर्म चाहिँ सल्युसन हुँदैन। सर्ट टर्म त बढाउनै पर्छ, प्राइस नबढाइकन कुरा छैन, त्यो त भ्याउनै पर्छ हामीले चाहिँ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य अनुसार नेपाल आयल निगमले मूल्य समायोजन गर्ने हो भने पेट्रोल प्रति लिटर 145, डिजल 128 र खाना पकाउने ग्यास 1961 रुपियाँ पुग्छ। त्यसो त भारतीय बजारमा भन्दा यहाँ पेट्रोलमा प्रति लिटर 45 र डिजलमा 39 रुपियाँ सस्तो छ। इन्धनको नयाँ मूल्य अनुसार अहिले पेट्रोलमा 12.5 रुपियाँ, डिजलमा 11 र एलपी ग्यासमा 461 रुपियाँ घाटा रहेको निगमले बताएको छ। हामी पनि घट्ला कि जसरी यो त अन्तर्राष्ट्रिय बजारमा त जहिले पनि उतार चढाव भइरहेको छ भनेपछि जुन एउटा एजेन्सीमा हामी लियो कि अब घटेरै आइहाल्छ भने किन अहिले तत्कालै पासन गरिहाल्यो भनेर जुन एउटा हाम्रो भनौँ न एउटा अन्डरस्ट्यान्डिङ भएर बस्यो, त्यसको परिणाम हामीलाई भोग्नु पर्यो। अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $84 आसपास पुगेको छ। निगमको प्रशासनिक खर्च र विक्रेता मुनाफा खर्च अधिक छ। यसका कारण पनि निगमले थप घाटा बेहोरिरहेको हो। कर प्रणालीलाई व्यवस्थित गर्ने र वैकल्पिक ऊर्जातर्फ राज्यको दरिलो प्रतिबद्धता नहुँदा निगम धाराशायी हुँदैछ। यो पैसा हामी अलरेडी 14-15 अर्ब रुपियाँ चाहिँ लस गरिसक्यो। अब चाहिँ हामी यो चाड पर्व लगायत विभिन्न एजेन्सीसँग पनि हामी कुरा गर्यो, सरकारवाला पक्षहरूसँग पनि छलफल गरिरहेछौँ। अब यो ढिलो गर्यो भने विगतमा जसरी हामी तमसुक लिएर ऋण लिएर जुन आपूर्ति सहज गर्ने भयो त्यो दिन आउन हामीलाई अब धेरै टाढा देखिएन। निगमले पूर्वाधार विकासका नाममा 78 अर्ब जम्मा पारिदिएको छ। पूर्वाधारका नाममा उठाइएको प्रति लिटर 10 रुपियाँ आधा घटाए पनि निगम र उपभोक्ता दुवैलाई फाइदा पुग्छ। तर व्यवहार धेरै भएको सरकारले इन्धनबाट उठ्ने राजस्व पनि गुमाउन चाहँदैन भने मूल्य वृद्धिको अपजस लिने आँट पनि गर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। नीतिहरूको समुच्च अवस्था नै राजनीति हो। लोकतन्त्र र प्रजातान्त्रिक अभ्यास राजनीतिक दलको आधारभूमि हो। तर नेपालका अधिकांश राजनीतिक दलले नीति भुलेर राजनीति गरिरहेका छन् र सत्ता, व्यक्तिगत स्वार्थ र शक्तिकै वरिपरि बसेर प्रजातान्त्रिक पद्धतिको उपहास गरिरहेका छन्। हाम्रा सहकर्मी बाबुराम तिमल सिन्हाले नीति, नियम र प्रजातन्त्रको खिल्ली उडाइरहेका प्रमुख राजनीतिक दलहरूको चिरफार गरेका छन्। पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस विधि र पद्धति मिच्न उद्धत छ। 5 वर्ष र विशेष परिस्थितिको 6 महिना बित्दा समेत काङ्ग्रेसले पार्टी महाधिवेशन नगरी संवैधानिक व्यवस्थालाई जान व्यवस्था गरिरहेको छ। वैधानिकतामाथि नै औँला उठिरहेका बेला संविधानको बाध्यकारी व्यवस्थालाई काङ्ग्रेसले नैतिक प्रश्न मात्र भनेको छ। त्यो चाहिँ एउटा चाहिँ नैतिक बन्दैन। दलहरूले अनन्तकालसम्म अधिवेशनै नगरेर आफू खुसी कसैले चलाउन नपाओस् भनेर गरेको एउटा चाहिँ नैतिक बन्धन हो। 5.5 वर्ष चाहिँ नाग्यो भने यो दलै खारेज हुने, दलै नरहने, त्यसले चाहिँ त्यो नेतृत्वले चाहिँ अगाडि चाहिँ काम गर्न नपाउने भन्ने त छैन नि। ओली सरकारका पालामा अध्यादेश प्रकरणमा चर्को आवाज उठाएको काङ्ग्रेस आफू नेतृत्वमा पुगेपछि दलगत स्वार्थकै लागि अध्यादेशकै शासनलाई निरन्तरता दिइरहेको छ। संसद अधिवेशन अन्त्य गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको देउबा नेतृत्वको सरकारले संसदीय प्रक्रियाबाट अन्तिम चरणमा पुगेका विधेयक फिर्ता लियो। पार्टीभित्र एकलौटी निर्णय गर्ने र नियुक्तिमा भागबण्डा त काङ्ग्रेसको पुरानै बानी भयो। त्यसो त प्रमुख प्रतिपक्षी र संसदको ठुलो दल एमालेको अवस्था काङ्ग्रेसभन्दा पृथक छैन।
सरकारमा हुँदा 2 पटक संसद विघटन, अध्यादेश शासन र मनपरी नियुक्ति गरेको एमाले अहिले पनि पार्टीभित्र आन्तरिक प्रतिस्पर्धालाई निषेध जस्तै गरेको छ। उसले समावेशिताको समेत अवमूल्यन गरिरहेको छ। जस्तो कि हालैका ओडा र पालिका अधिवेशनमा 6000 ओडा कमिटीमा 50 र 600 पालिकाबाट 12 जना मात्र महिला नेतृत्वमा आउनुले एमालेको असमावेशी चरित्रलाई उदाङ्गो पारेको छ। ओलीको एकलौटी निर्णय र प्रतिशोधको राजनीति एमालेमा परम्परा जस्तै बनिसकेको छ। केही समयदेखि यता त्यो क्षीण हुँदै गयो र त्यहाँ विधि पद्धति, लोकतन्त्रका मूल्य, मान्यता, देश जनताप्रति कटिबद्ध हुने जुन त्यसको पद्धति र प्रणाली थियो त्यो अत्यन्त कमजोर हुँदै गयो। त्यसको परिणाम नै हो यो पार्टी स्वयंमा अन्तर्भूत मतभेद हुँदै अन्ततः विभाजनको सामना गर्नुपर्ने स्थितिमा पुग्यो। एकलौटी निर्णय, भागबण्डा र फरक मतप्रति असमान व्यवहार गर्ने परम्परा नेकपा माओवादी केन्द्रमा पनि छ। पार्टीभित्र नेतृत्वको लागि प्रतिस्पर्धा त माओवादीका लागि झन टाढाको विषय बनेको छ। प्रमुख दलहरू मात्र नभई सबैजसो दलमा लोकतान्त्रिक पद्धति मासिँदै गएको मात्र छैन, आन्तरिक प्रजातन्त्र नै कमजोर बन्दै गइरहेको छ। जसरी उनीहरू परिवर्तनको वाहक हुनपर्ने, जसरी हाम्रो लोकतन्त्रको सुदृढीकरण र लोकतन्त्रको विकासमा उनीहरूले योगदान पुर्याउनु पर्ने, जसरी दलहरूलाई एउटा जीवन्त लोकतन्त्रको उदाहरणका रूपमा प्रस्तुत गर्न सक्नुपर्ने, सबैलाई निराश बनाएको छ। यसलाई एक लाइनमा भन्दा मलाई के लाग्छ भने लोकतन्त्रमा दलहरू कञ्चन नदी जस्तो, कञ्चन झरना जस्तो हुनुपर्ने, तर हाम्रा दलहरू भए आहाल जस्तो। जनता समाजवादी पार्टी, हालै गठित नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले पनि पार्टीभित्र आन्तरिक प्रजातन्त्रलाई पछ्याएका छैनन्। सत्ता, व्यक्तिगत स्वार्थ र शक्तिकै वरिपरि राजनीतिक दलहरू रुमलिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। कुनै बेला निकै ठुलो हिमचिम रहेको एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच अहिले तिक्ततापूर्ण सम्बन्ध छ। एक अर्कालाई राजनीतिक रूपमा नै परास्त गर्न उनीहरू खुलेरै अघि बढेका छन्। बुटोलका लागि तय भएको एमालेको 10औं महाधिवेशन चितवनमा गर्ने अध्यक्ष ओलीको आकस्मिक निर्णयपछि दाहाल आफ्नो चुनावी किल्ला सुरक्षित राख्न खुलेरै उत्रिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 5 दिनका लागि आफ्नो निर्वाचन क्षेत्र चितवन 3 झारे। शहीद परिवारलाई आश्वासन बाँड्ने र सत्ता गठबन्धनका स्थानीय प्रतिनिधिसँग छलफल गर्ने उनका घोषित कार्यक्रम थिए। तर त्योभन्दा बढी समय आगामी चुनावमा आफ्नो जित सुनिश्चितताका लागि वातावरण बनाउन खर्च गरे। कोही भ्रम नहोस् र त्यो आत्मघाती या आत्मरति पनि केपी ओलीहरूले नगरे हुन्छ। म भाग्ने मान्छे हुँदै होइन। यो कुरा ओलीजीहरूलाई राम्रो थाहा भएको छ। त्यसो भएर त मलाई खोज्दै आउनु भएको छ चितवन। संयोग दाहाल चितवन झर्नुभन्दा 4 दिन अघि मात्रै उनले शत्रु घोषणा गरेका प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बुटोलमा गर्ने भनेको पार्टीको 10औं महाधिवेशन दाहालकै निर्वाचन क्षेत्र चितवनमा गर्ने निर्णय गरेका थिए। भरतपुर महानगर कमिटीको चुनाव सोमबारका लागि तय गरेका ओलीले आगामी चुनावमा माओवादी त्यागेर एमाले प्रवेश गरेका रामबहादुर थापालाई दाहाल विरुद्ध उतार्ने योजना बनाएका छन्। एकपछि अर्को गर्दै आफूलाई कमजोर बनाउने रणनीति सहित ओली अगाडि बढेपछि चितवनमा दाहालको सक्रियता हत्तै बढेको छ। अहिले यो संसद पुनर्स्थापनापछि नेपाली पोलिटिक्सको देखिँदा काङ्ग्रेसले नेतृत्व गरे पनि यो दुईटा व्यक्तिबीचको इगो हो। प्रचण्ड र केपी ओली बीचको इगोको लडाईँ हो र त्यो इगो मेनिफेस्ट भएर चितवनमा पुगेको छ। चितवनमा माओवादी अध्यक्ष दाहालको सक्रियतालाई उनी निकट नेताहरू स्वाभाविक मान्छन्। आगामी दिनमा हुने स्थानीय र आम चुनावका लागि दाहाल मात्र नभई सबै पार्टी तयार हुनुपर्ने उनीहरूको तर्क छ। निर्वाचनतिर ध्यान चाहिँ केन्द्रित सबैको भएको छ, किनभने स्थानीय तहको निर्वाचनमा प्रभावकारी भूमिका निर्वाह गर्न सकिएन भने त्यसले सङ्घ र प्रदेशको चुनावमा असर गर्छ भन्ने कुरा सबैलाई थाहा छ। अर्को कुरो, अब पार्टीका सम्मेलनहरू, वडा सम्मेलन, नगर सम्मेलन, गाउँपालिका सम्मेलनहरू हुँदै प्रदेश
र केन्द्रका सम्मेलन पनि छन्। त्यस कारणले पनि नेताहरू चाहिँ के भने आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा, आफ्नो प्रदेशमा केन्द्रित भएका हुन्। ओली र दाहालकै स्वार्थ बाँझिँदा नेकपा एक रहन सकेन। सत्ताबाट बहिर्गमन भएपछि ओलीले दाहालमाथि देखिने गरी नै प्रतिशोध साधेका छन्। एकपछि अर्को गर्दै एमाले चितवन केन्द्रित कार्यक्रम गर्न थालेपछि दाहाल आफ्नो प्रतिष्ठासँग जोडिएको चितवनमा आफ्नो दरिलो उपस्थिति देखाउन तल्लिन्छन्। कान्तिपुर समाचारका लागि सिन्धुली सहकर्मी राजकुमार कार्की र क्यामेरामा श्याम श्रेष्ठका साथ दिपा दाहाल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। न्याय सम्पादन निरन्तर अवरोध हुँदा पनि प्रधान न्यायाधीशले निकास नदिएको भन्दै नेपाल बार एसोसिएसनले भोलिदेखि चरणबद्ध आन्दोलन गर्दैछ। न्यायालयभित्र अनियमितता फैसलामाथि प्रश्न र बेन्चले बारलाई बेवास्ता गर्दाको अवस्थामा कानुन व्यवसायीले पटक पटक आन्दोलन गरेको इतिहास छ। यसअघि आन्तरिक सहमतिमा विवाद टुङ्ग्याउने गरेको भए पनि यसपालि चाहिँ प्रधान न्यायाधीशकै बहिर्गमन खोजिएकोले सहमतिको सम्भावना देखिँदैन। बेन्च र बारको विवाद यसअघि पनि भएका छन्। त्यस्ता विवाद आन्तरिक सहमतिमा टुङ्गिँदै आएका थिए, तर यसपटकको आन्दोलन आन्तरिक सहमतिका आधारमा टुङ्गिने सम्भावना देखिँदैन। अहिले प्रधान न्यायाधीशको इजलास बहिष्कार हुने परिस्थिति बनेको छ भने सबै न्यायाधीश उनको विपक्षमा उभिएका छन्। प्रधान न्यायाधीशको राजीनामाको बटम लाइनबाट पछाडि नहट्ने बारको अडान छ। बारले कुनै पनि कुरा हचुवामा निर्णय गर्दैन। बारले निर्णय सबै कुरालाई विचार गरेर गर्दछ। नेपाल बार एसोसिएसनले निर्णय गरिसकेपछि त्यो निर्णयलाई मान्नु हामी सबै सदस्यको परम कर्तव्य हुन्छ। यो अनपेक्षित कुराहरू धेरै भएको हुनाले सहनै नसक्ने परिस्थितिलाई नेपाल बार एसोसिएसनले महसुस गरेर त्यस प्रकारको कार्यक्रमको आयोजना गरेको हो। प्रधान न्यायाधीशले जुन भूमिका निभाएका छन् त्यसले अहिलेको परिस्थितिमा राजीनामा नआएसम्म आन्दोलनको विकल्प नरहेको कानुन व्यवसायीको दाबी छ। उहाँको विषयमा यी प्रश्नहरू उठेका थिए, तर उहाँले त्यो कुरा रियलाइज गर्नु भएन। त्यसकारणले भौतिक रूपमा भए पनि अब हामीले विरोधका कार्यक्रमहरू गर्ने र प्रधान न्यायाधीशलाई चाहिँ नेपालको संविधानप्रति जवाबदेहीता एउटा चाहिँ महसुस गरेर एउटा मार्ग प्रशस्त गर्नका लागि बारले चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागेको हो। प्रधान न्यायाधीशले राजीनामा नदिने र अन्य न्यायाधीश तथा कानुन व्यवसायीहरू उनको बहिर्गमन अनिवार्य भनिरहेको अवस्थामा न्याय सम्पादनको काम थप प्रभावित हुने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। सरकारले विभिन्न 70 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने भनेको थियो, तर त्यसको सहज उपलब्धता छैन। संविधानको मौलिक हकमै आधारभूत स्वास्थ्य निशुल्क भनेपछि अहिले नयाँ कार्यविधिमा पनि त्यो समावेश छ। त्यसका लागि सङ्घीय सरकारले बजेट पठाए पनि निशुल्क दिने भनिएका औषधि बिरामीले अझै पाएका छैनन्। 5 थर अस्पताल फिदिमले सरकारले निशुल्क दिने भनेको 70 खालका औषधि बिरामीलाई निशुल्क प्राप्त गराउने जानकारी आफ्नो नागरिक वडापत्रमा लेखेको छ, तर सुविधा छैन। लिस्ट चाहिँ हामीले त्यहाँ भित्तामा त धेरैवटा पाइन्छ भन्ने किसिमको देखियो, तर व्यवहारमा चाहिँ सिटामोल बाहेक अरू औषधि नपाइएको चाहिँ यहाँ मैले चाहिँ यो 5 थर अस्पतालमा चाहिँ देखेँ। यस्तै धादिङमा समेत निशुल्क पाइने भनेर तोकेको औषधि बिरामीले किनेरै प्रयोग गर्नु परेको छ। निशुल्क औषधिबारे जानकारी नभएका कारण पनि कति बिरामीले औषधि किनिरहेका छन्। फार्मेसी जा भन्छन्, अब डाक्टरहरूले चाहिँ औषधि किन्नलाई फार्मेसी जा भन्नुहुन्छ, तर बिरामीहरूले चाहिँ बाध्यताले निशुल्क प्रदान गरेको औषधिलाई नै बिरामीहरूले चाहिँ किन्न पर्ने अवस्था छ। संविधानमा स्वास्थ्यलाई मौलिक हकमा राखिएको छ। पहिले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र स्वास्थ्य चौकीमा 38 प्रकारका औषधि निशुल्क दिने गरिन्थ्यो। अहिले नयाँ कार्यविधि बनाएसँगै आधारभूत स्वास्थ्य समेत निशुल्क बनिएको छ। त्यसले आधारभूत उपचारमा लाग्ने ती औषधि र थप आवश्यकता परे पनि दिनुपर्ने व्यवस्था छ। त्यसका लागि स्थानीय तहमा 1 अर्ब 45 करोड र प्रदेशमा 33 करोड बजेट पठाइएको छ, तर औषधि भने पाइँदैन। नयाँ संरचना छ स्थानीय तह, प्रदेश र सङ्घ, र मलाई लाग्छ यो अलिकति जुन चाहिँ विभाजन भएको अवस्थाले चाहिँ नै स्वास्थ्य क्षेत्रमा केही अन्यल चाहिँ हुनु चाहिँ स्वाभाविक पनि जस्तो लागेको छ। किनभने नयाँ ह्युमन रिसोर्सहरू छन्, कति कुराहरू चाहिँ उपलब्धताको कुराहरूमा पनि समस्या देखिएको छ। यद्यपि विगतका सालहरूको तुलनामा चाहिँ अहिले स्थानीय तहबाट चाहिँ नै औषधिहरू खरिद गरिएको पाइएको छ। पैसा पठाए पनि तल्लो तहमा व्यवस्थापकीय असक्षमताले गर्दा यस्तो समस्या आएको जानकार बताउँछन्।
औषधिको व्यवस्थापन चाहिँ हाम्रो धेरै ठाउँबाट खरिदको चाहिँ ठाउँबाट भएको, कसले कति औषधि चिन्ने, हाम्रो क्वान्टिटी कति हो हैन। अब चाहिँ तपाईँको एक ठाउँमा गएको पैसाबाट चाहिँ किनिने औषधिहरूको रेटहरू फरक छन्। अहिले भर्खरै पनि एउटा सानो हामी स्टडीकै सिलसिलामा थियौँ, हेर्दाखेरि यो चाहिँ यो व्यवस्थापकीय पक्षहरू चाहिँ देखिएको छ, अप्ठ्यारो देखिएको छ। सरकार अहिले 98 प्रकारको औषधि पठाउने तयारीमा छ। त्यसका लागि मन्त्रालयले प्रस्ताव अगाडि बढाएको छ। जनतालाई स्वास्थ्यको पहुँचमा ल्याउन जरुरी छ, तर जनमुखी योजना घोषणा गर्ने र कार्यान्वयनमा नलैजाने सरकारको पुरानै बानीले हरेक पटक जनता नै मारमा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताका आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकारले निशुल्क दिने भनेको औषधि लगायतका सेवा समेत सहजै नपाउनुलाई के भन्ने? जनताको आवाज। हस्पिटलमा नभएको हो कि त्यहाँ व्यवस्थापन गर्न नसकेको हो कि स्वास्थ्य बिमा गर्ने व्यक्तिहरूलाई तिनै औषधिहरू घुसाएर त्यताबाट चाहिँ त्यो पैसाहरू चाहिँ त्यताबाट असुल उपर गरेर खान्छन् होला जस्तो लाग्छ मलाई। मापदण्ड अनुसारको औषधि इमिडिएट निशुल्क उपलब्ध गराउनु पर्छ। सरकारले जनतासम्म जुन इन्फर्मेसन पुर्याउनु पर्ने भयो त्यो पनि पुरा देखेन। स्कुल औषधिहरू अहिलेसम्म त म युज पनि गरेको छैन। हामी सर्वसाधारण नै बाठो हुनुपर्छ, अलिकति चनाखो हुनुपर्छ र यसको खोजी नीति गर्नुपर्छ। केन्द्रदेखि नै त्यो नीतिहरू चाहिँ त्यो पारदर्शी छैन। सम्बन्धित निकायले हेलचेक नै गरेको हो कि डाक्टरहरूले चाहिँ औषधि उद्योगहरूसँग मिलेर कमिसनको औषधिहरू बिक्री वितरण गर्नेले गर्दा निःशुल्क मिल्छ के हुन्छ त्यो मालुम छैन। हामीले जुन दबाई डाक्टर साहबले लेख्यो अनि प्राइभेटबाट लायो। औषधि वितरणमा बस्ने कर्मचारीहरू जनताप्रति, सेवाग्राहीप्रति उत्तरदायी हुनुभन्दा पनि आफ्नो फाइदाका लागि बढी लालायित भएको हो कि? जुन सेवा सुविधा छ त्यो जनताले माग्नु पर्यो। समयमै औषधि आपूर्ति नभएको कारणले हामीले औषधिहरू पाउन असहज भइरहेको अवस्था छ। गुनासो सुनवाई संयन्त्रले त्यसलाई अलिकति प्रभावकारी नभएको, प्रक्रिया पनि अलिकति लामो भयो, राम्रो सुविधा नभएर जस्तो लाग्छ मलाई चाहिँ हैन। जसको मातहतमा ती सामान आउँछ र जसले जिम्मेवारी ल्याएको छ ती मान्छेहरूको व्यक्तिगत नाफामा आउन लागेको हुन सक्छ। सरकारले 13 वर्षपछि विद्यालय शिक्षाको 4वटा र प्राविधिक शिक्षामा 2वटा कक्षामा नयाँ पाठ्यक्रम लागू गर्ने भएको छ। विद्यार्थीको सिकाइमा परिवर्तन, व्यावहारिक शिक्षा र शासकीय स्वरूपलाई जोड्दै राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले आगामी शैक्षिक सत्रबाट नयाँ पाठ्यक्रम लागू गर्न लागेको हो। आगामी शैक्षिक सत्रदेखि कक्षा 4, 5, 9 र 10 का अनिवार्य नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक र स्वास्थ्य विषयको नयाँ पाठ्यक्रम लागू हुनेछ। यसका साथै प्राविधिक शिक्षातर्फ कक्षा 11 र 12 को वनस्पति विज्ञान, पशु विज्ञान, सिभिल, इलेक्ट्रोनिक र कम्प्युटर इन्जिनियरिङ विषयको नयाँ पाठ्यक्रम स्वीकृत गरेको छ। बच्चाको जीवनमा प्रयोग हुने र बच्चाले आफूलाई सिकेको कुरा अनुभूति गर्ने र सिकाइबाट बच्चाले आफ्नो जीवन मात्रै होइन देशका लागि, समाजका लागि पनि केही गर्न सक्ने खालको बनाउनुपर्छ भन्ने कुराको मूल मर्मलाई हामीले पाठ्यक्रमलाई पाठ्यक्रममै आधार बनाएका छौँ। नयाँ पाठ्यक्रमकै आधारमा पाठ्यपुस्तक तयार हुँदैछन्। नयाँ पाठ्यक्रम कार्यान्वयनका लागि देशभरका विद्यालयका शिक्षकलाई तालिम दिनुपर्ने छ भने सहयोगी पुस्तिका पनि चाहिन्छ। यदि अब यो प्रविधिकरण भएन, तालिम भएन, गोष्ठी भएन, शिक्षकहरूको लागि चाहिँ यो हाम्रो जुन टिचर चाहिँ म्यानुअल बनाउने, टिचर्स गाइड बनाउने यो कुरो चाहिँ शिक्षकको हातमा पुगेन, विद्यालयमा पुगेन भने त कार्यान्वयन गर्नलाई त पक्कै पनि गाह्रो हुन्छ। कार्यान्वयन गर्नलाई अब नयाँ ढाँचाले बनेको छ, राम्रो कुरा हो, तर त्यो कुरो चाहिँ के हुन्छ भने अगाडि बढाउन गाह्रो। संहितासँगै शासकीय स्वरूपमा आएको परिवर्तनलाई समेत पाठ्यक्रमले जोडेको छ। 13 वर्षपछि लागू हुने पाठ्यक्रम विद्यार्थीको भावी अध्ययनमा समस्या नपर्ने गरी शिक्षकलाई सहजीकरण गरी कार्यान्वयन गर्नुपर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त अधिराज्यको माथिल्लो हाउस अफ लर्ड्सका स्वराज पल, लर्ड शेख र लेडी शेखसँग शिष्टाचार भेट गरेका छन्। सो भेटमा देउवालाई उनीहरूले नेपाल र बेलायत सम्बन्ध थप सुदृढ हुनेमा विश्वास दिलाएका छन्। साथै उनीहरू बेलायती संसदमा नेपालका समस्या समाधानका लागि आवाज उठाउन प्रतिबद्ध भएका छन्। स्कटल्यान्डको ग्याल्सो शहरमा भोलिदेखि सुरु हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन COP26 मा भाग लिन लन्डन पुगेका देउवाले यसअघि ब्रिटेनका पूर्व प्रधानमन्त्री, ब्रिटेन नेपाल
एकाडेमिक काउन्सिलका पदाधिकारीसँग भेटेका थिए। यस्तै शनिबार नै उनले गैरावस्थी नेपाली सङ्घ NRN का पदाधिकारी र नेपाली काङ्ग्रेस निकट जनसम्पर्क समितिका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। देउवा सम्मेलनमा भाग लिन आइतबार बेलुका मात्रै ग्याल्गोतर्फ जानेछन्। यस क्रममा देउवाले बेलायत र भारतका समकक्षी बोरिस जोन्सन र नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। साथै उनले अमेरिकी राष्ट्रपति जो बाइडेनका जलवायु परिवर्तन सम्बन्धी विशेष दूत जोन केरीसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। नजिकै गरेको तिहारलाई लक्षित गरेर पुष्प व्यवसायी सङ्घले ललितपुरमा पुष्प प्रदर्शनी गरेको छ। कोरोना महामारीका कारण गत वर्ष प्रदर्शनी रोकिएको थियो। अहिले थोरै व्यवसायको सहभागितामा 400 भन्दा बढी प्रजातिका फूलहरू प्रदर्शनीमा राखिएको छ। यो जावला खेलको खेल मैदान 400 भन्दा बढी प्रजातिका फूलले रङ्गीन बनेको मैदानमा व्यवसायीको उत्साह र उपभोक्ताको चासो निकै आकर्षक देखिन्छ। अझ फूलका पारखीहरूका लागि यो प्रदर्शनी उत्सव भन्दा कम देखिँदैनथ्यो। उनीहरूले मन परेका फूल छानी छानी किने। कोही फूलहरूमा फोटो खिच्दै रमाइरहेका। धेरै थरीको फूलहरू पाउँदो रहेछ। अब अरू ठाउँ नर्सरीमा भन्दा पनि अलि भेराइटी खाली फूलहरू रहेछ। अनि यसमध्येमा चाहिँ अहिले यो सिजनको गोदावरी फूल चाहिँ लिएको छु आज चाहिँ। फूल त कसलाई मन पर्दैन र हैन, मलाई नि एकदमै मनपर्छ फूल। त्यही भएर यहाँ घुम्न आएको मेरो पहिलो वर्ष हो, मलाई एकदमै मन पर्यो। स्टलहरूमा झकीझकाउ र फूल पारखीहरूलाई आकर्षण गर्न विविध फूलहरूको भव्य साजसज्जा गरिएको छ। प्रदर्शनीमा अघिल्ला वर्षहरूमा भन्दा यसपालि व्यापारीको सहभागिता कम छ, तर उनीहरूको उत्साह कम छैन। हामी चाहिँ लामो समयपछि कहीँ आशा पलाएर आएको जस्तो हामीले अनुभव गरेका छौँ। जस्तो हिजोदेखि हामी यहाँ मेलामा आएदेखि होइन, मानिसहरूको यहाँ भिड पनि जम्मा हुँदै आइरहेको छ। हिजो पनि राम्रो थियो, आज पनि एकदम राम्रो छ। कार्तिकको सुरुवातमै भनौँ न के अरे अविरल वर्षा भयो, अलि ठुलो बर्सात भयो। त्यो बर्सातले गर्दाखेरि हाम्रो लुम्बिनी प्रदेश लगायत तराईका जिल्लाहरूमा चाहिँ हाम्रो केही फुलहरू नष्ट भयो। त्यो कारणले गर्दा नि अलिकति यो मालाको आयात चाहिँ यो वर्षको मात्रै कुरा गर्दैछु, यो मालाको चाहिँ आयातको चाहिँ सङ्ख्या अलिकति वृद्धि हुने देखिएको छ। कोरोना महामारी आउनु अघि आत्मनिर्भर हुन लागेको फूल व्यवसाय यस वर्ष सरकारको प्राथमिकतामा पुष्प व्यवसायीहरू नपर्दा तिहारमा अघिल्ला वर्षहरूको तुलनामा फूल बढी आयात हुने भएको छ। रोपिएका फूल पनि बेमौसमी वर्षाका कारण नष्ट भए। यस वर्ष पनि 16 लाख भन्दा बढी सयपत्रीको माला आयात गरिने पुष्प व्यवसायी सङ्घले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, ललितपुर। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी नेपाल आएका छन्। उनी केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उर्लिएका हुन्। साफ च्याम्पियनसिप सकिएपछि अल मुताइरी मालदिप्सबाट नेपाल नआई सिधै कुवेत गएका थिए। अखिल नेपाल फुटबल सङ्घ एन्फासँग 3 वर्षको सम्झौता थप गर्न सहमति जनाउँदै अल मुताइरी पुनः नेपाल फर्किएका हुन्। साफको फाइनल अघि उनले एन्फा व्यवस्थापनसँग असन्तुष्टि जनाउँदै कहिल्यै नेपाल नआउने बताएका थिए। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, कतार फुटबल सङ्घ र अल मुताइरी बीच कतारमा छलफल भएको थियो। त्यसपछि अल मुताइरी सम्झौता थप गर्न राजी भएका हुन्। उनी कतार फुटबल सङ्घसँगकै सहकार्यमा नेपाल आएका हुन्। एन्फा र अल मुताइरी बीचको सम्झौतामा अर्को 2 वर्ष थप गर्न सक्ने शर्त पनि उल्लेख रहेको बताइएको छ। अल मुताइरीको तत्कालको सम्झौता सन् 2022 को जनवरीदेखि लागू भएर 2024 को डिसेम्बरमा सकिनेछ। अल मुताइरीको नेतृत्वमा नेपालले अहिलेसम्म 11 खेलमा 3 मा जित, 2 मा बराबरी र 6 मा हार बेहोरेको छ। खेलकुद गतिविधि पूर्ण रूपमा सञ्चालनका लागि सम्बन्धित सङ्घको क्रियाशीलता जरुरी हुन्छ। तर अधिकांश खेलकुद सङ्घले साधारण सभा नै गरेका छैनन् भने केहीको पदावधि सकिएको छ, जसका कारण अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गुमेका मात्र छैनन्, खेलाडीमा निराशा थपिएको छ। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका धेरै खेलकुद सङ्घहरूको काम खेलका लागि बजेट लिने र पदाधिकारीहरूले विदेश भ्रमण गर्ने मात्र छ।
नेपालमा खेलसँग सम्बन्धित 183 वटा सङ्घ छन्। 100 भन्दा बढी सङ्घले खेलकुद ऐनलाई दोष देखाउँदै साधारण सभा नै गरेका छैनन्, जसका कारण खेलाडीले घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिता समेत गुमाएका छन्। प्रत्येक 4 वर्षमा नयाँ कार्य समिति चयन गर्नुपर्नेमा भलिबल, कराते, जुडो, पौडी, ब्याडमिन्टन लगायत 100 सङ्घले समयमा निर्वाचन गरेका छैनन्। कति सङ्घको समय सकिएको पनि 3 वर्ष नाघिसकेको छ। तर नेपाल ताइक्वान्डो सङ्घले भने विधान संशोधन गरेर अधिवेशन नै गरिसकेको छ। त्यो नियमावलीले सङ्घहरूको निर्वाचनलाई रोक्ने, निर्वाचन गराउने प्रक्रियाको बारेमा त्यो नियमावलीले भन्दैन। त्यो आफ्नो निर्वाचन कसरी गराउने भन्ने कुरो त आफ्नो विधानमा हुनु पर्यो नि। किनभने ऐनले के भनेको छ भन्दाखेरि सबै खेल सङ्घहरू चाहिँ स्वायत्त संस्था हो भनेको छ। स्वायत्त संस्था भएकोले गर्दाखेरि त्यो स्वायत्त संस्थाको विधान आफै हुन्छ र त्यो विधान अनुसार त्यो संस्था चल्नुपर्छ भन्ने मान्यता अनुसार हामीले निर्वाचन गरे। हाम्रो पनि निर्वाचनको समय गुज्रिएको छ। हामीले चाहिँ गुज्रिनुभन्दा अगाडि नै एउटा हामीले निवेदन पनि दिएको थियौँ परिषदमा चाहिँ अब हाम्रो यो टाइम सिद्धिँदैछ चाहिँ हामीले चाहिँ निर्वाचन गरिपाउँ भनेर भनेका थियौँ र हामीले त्यहाँ परिषदमा पनि कुरा गर्दाखेरि चाहिँ अब नयाँ ऐन आउँदैछ। नयाँ ऐन आउँदै भएको हुनाले चाहिँ यो ऐन आइसकेपछि मात्र यहाँले गर्न सक्नुहुन्छ। अब यो ऐनले चाहिँ के यसले बोल्छ, यसले कसरी गर्ने भन्ने कुराहरू हुन्छ भन्दाखेरि अहिले चाहिँ तपाईँहरूले यो ऐनसम्म कुर्नु भन्ने हिसाबले चाहिँ गर्दाखेरि हामी चाहिँ नगरे हो। तर हामी चाहिँ जुन दिन चाहिँ हाम्रो यो परिषदबाट चाहिँ एउटा मन्त्रालयबाट जुन दिन ऐन चाहिँ पुगुवा हुन्छ ल यहाँले गर्नु भनेर चुनाव गर्नु भनेर भन्छ हामी गर्छौँ तयार। सङ्घका काम कारबाहीको निगरानी गर्नुपर्ने खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको भूमिका पनि सन्देहपूर्ण छ। भर्खरै खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्री महेश्वर जङ गहतराज ऐन र नियमावलीमा समस्या देखिएको भए तत्काल समाधान गर्ने बताउँछन्। खेल क्षेत्रका जुन क्षेत्र छ सबै सङ्घ र सबैसँग एउटा हाई लेभलको छलफल गरेर यसलाई फाइनल गर्ने र त्यस पछाडि अर्थको सहमति लिएर मन्त्री परिषद जाने, अर्थ र कानुनको सहमति लिएर भनेको छु। त्यसले गर्दाखेरि हाम्रो तयारी हामी भर्खरै मात्रै मन्त्रालयको आन्तरिक बसाइ गरेर त्यसको तयारीमा लाग्न भनेर यहाँ सबै भनिएको छ र हामी केही दिनभित्रै 1-2 दिनभित्रै 2-3 दिनभित्रै हामी के गर्छौँ भने यो सरकारवालासँग बसेर नियमावली टुङ्ग्याउँछौँ। ऐनकै कारण खेल सङ्घहरूले साधारण सभा र अधिवेशन गर्न नसकेको भन्दै गरेको बहानाबाजीको असर खेलाडीमा परेको छ। खेलाडीलाई भन्दा पदाधिकारीलाई महत्त्व दिने यस्ता सङ्घहरूमाथि उचित निगरानी गरी खेलकुद सङ्घमा देखिएको व्यतिथि तत्काल अन्त्य गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेश जाने श्रमिक बढे पनि रेमिट्यान्स घट्नुले के सङ्केत गर्दछ? ए. हुन्डीमा कारोबार, बी. डलरको अवैध चलखेल र सी. विलासी वस्तुमा खर्च। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. हुन्डीमा कारोबारमा 56%, बी. डलरको अवैध चलखेलमा 18% र सी. विलासी वस्तुमा खर्च 26%। अब आजको प्रश्न। जनमत खेलकुदका सङ्घहरूले म्याद गुज्रिँदा पनि किन अधिवेशन नगरेका होलान्? ए. गैर जिम्मेवार पदाधिकारी, बी. ऐनको अस्पष्टता र सी. नियामक निकायको लासारी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।